नमस्ते, म अहिले ललितपुर लगनखेलमा अवस्थित भैरव मन्दिरमा आइपुगेको छु। यस्तो छ मन्दिरको परिसर। ठुलो रुख पनि रहेको छ, बस्ने ठाउँ एकदम शीतल आनन्दको ठाउँ छ। बनाउँदै पनि छ यहाँ अफिस घरहरू। बटुक भैरवको परिसर अगाडिको भाग। बटुक भैरव ललितपुरको लगनखेल आर्मी पेट्रोल पम्पको अगाडि रहेको छ। भैरव मन्दिरको परिसरमा यो ठुलो रुख पनि रहेको छ। पैसा चाहिँ तिरेछ, पैसा तिरेपछि बसेको उनीहरूले तलब लिएर होइन र त्यो बरु त्यो अङ्कल आन्टीले चाहिँ यहाँ देखरेख गर्ने गार्डनमा काम गर्ने हुन्छ नि, त्यो भएर बरु तलब लिएर चाहिँ बस्यो अरे होइन। अनि
मैले हजुरलाई भित्र मन्दिरभित्रको र परिसरभित्रको जस्ताको तस्तै दृश्यहरू मैले यहाँ राखेँ। लगनखेल आर्मी पेट्रोल पम्पको अगाडिको बटुक भैरव मन्दिर। लगनखेलबाट साद्दा बाटोतर्फ जाँदा अर्थात् साद्दा बाटोबाट लगनखेलतर्फ जाँदाखेरि लगनखेल नजिकै रहेको लगनखेलमा अवस्थित बटुक भैरव मन्दिर। भ्यालीभित्र अवस्थित भैरवहरू मध्येको प्रमुख भैरव बटुक भैरवको मन्दिर। यसको खण्डामा जसले दिन सक्छ बाबामाले कसलाई कसको गुणगान गरे त्यही दिन सक्नेको लागि गुणगान गरे। हामीले के रहेछ के बुझ्यौँ हामीले यो कुरालाई हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया जनाइदिनु होला।